आवाज चेक गर्ने हो, त्यही भएर इन्जिन ओभरहोलिङ भइरहेको छ। अब खोल्ने कार्यक्रम सुरु भइसक्यो छ। पहिला सुरु टाइमिङ प्लेट खोलेर चेक गर्नेछौँ। महिन्द्रा मैक्सिमो एसडी धोको पोक्नु छ तिमीसँग बसेर है। महिन्द्रा मैक्सिमो एसडी इन्जिनमा आवाज भएर तिम्रो मुहार देखेर चेक गर्दैछु। भित्र खोलेर टाइमिङ प्लेट खोलेर आवाज आइरहेको थियो स्टार्टमा। देउरालीमा बस्या छु है तिम्रो नाम जपेर। टाइमिङ प्लेट निस्किसक्यो। अब यसलाई भित्र चेक गर्नु। समस्या के छ? उता लेफ्ट साइड यस्तो कार्बन रहेछ। म निकाल्दा हामीहरूलाई आधा घन्टा लागिसक्यो। कुन ग्यारेजमा खोलेको रहेछ मागमा यस्तो एमसिल लगाइदिएर अर्को पनि यस्तो खतरा रहेछ। निकाल्दा 1 घन्टा लागिसक्यो। अब नोजल निस्क्यो। अब हामी टाइम कभर खोल्छ। हेड कभर बोलाका आउनुहुन्छ कि नै भन्नु न हजुर। बोल्छ खोलिसकेको छ। चिडिया हेर्छ बाबा। एकदम ठिक छ चिडिया। यता पनि समस्या देखिएको छैन। अब भित्र खोलेर हेर्छौँ फेरि हेड कभर अब। हजुर कपडा त नि पनि बल्ल अहिले फेरि क्लियर आयो। ए भिडियो धेरै भयो। हेड खुल्यो। धोको पोक्नु छ तिमीसँग बसेर है। दाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है। ए हेडमा पनि समस्या। देउरालीमा बस्या छु ए पिस्टन यो घुमाउ त थोरै। के रहेछ फ्राइबिल घुमाउ त। पिस्टन हल्का टपमा हुनुपर्छ क्या। टपमै छैन। थोरै घुमाउ। टपमा ल्याऊ। टपमा 5 रुपियाँ। यो जहिले पनि यहाँ टपमा हुनुपर्छ क्या। टप बनाएर डाउन छ क्या। भित्र कनेक्सन टेढा भएको छ। कनेक्टिङ टेढा भइसक्यो। टपमै छैन क्या पिस्टन। त्यो डाउन डाउन छ। यसमा समस्या सल्भ भइसक्यो। कनेक्टिङ टेढा भइसक्यो। अब यसलाई अब फुल ओभरहोलिङ गरेर इन्जिनियरिङमा पठाउनेछौँ। पार्ट 1 च्याम्बर खुलिसक्यो। भित्रमा कनेक्टिङहरू चेक गर्नेछौँ। यसको पुरा मार्क्स ब्यालेन्स पुरै खाइसक्यो। पुरा डाउन भइसक्यो। गाडी स्टार्ट हुनमा पनि बहुत गाह्रो मानेर राखेको थियो। स्टार्टै भएको थिएन। त्यही भएर पुरा डाउन। यो लेभलभन्दा पनि धेरै डाउन भइसकेको रहेछ।
काइली मोटरमै राखी मेन आइसेल ब्रैकेट खोल्यो अब भित्र मार्क सेन्सर खोलिदिएछ मार्क सेन्सर पुरा त्यो मार्क सेन्सर निकाल्नु त्यो मार्क सेन्सर हाई प्रेसर ब्यालेन्स हजुर यसै राख्नु पर्ला टेढा खायो मलाई तिन ब्यान्ड भएको तिम्रो लागि आए म त गाडा गाडा काटेर मनको धोको पोख्नु छ तिमीसँग बसेर है